नमस्कार आदरणीय श्रोताहरू, यहाँहरूलाई यस भूतघरको तर्फबाट न्यानो अभिवादन छ। पछिल्लो हाम्रो घटनाक्रमहरूलाई मन पराइदिए जसरी नै आगामी प्रस्तुतिहरूलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै लागौँ आजको घटनाक्रमहरूतर्फ। पछिल्लो समयमा हामीले अपलोड गरिएको महाइन्द्रजाल र तन्त्र मन्त्र सम्बन्धीको घटनालाई पुनः विस्तृत रूपमा हामी अगाडि बढाउँदैछौँ। श्रोताको अनुसार उहाँले सुन्नुभएको र उहाँसँग घटेका घटनाक्रमहरू यहाँ हामीले वर्णन गर्न चाहँदैछौँ। यदि तपाईँले पहिलो भाग सुन्नुभएको छैन भने कृपया पहिलो भाग सुनिदिनुहुन र आगामी क्रमलाई अगाडि बढाइदिनुहुन अनुरोध राख्दै लागौँ श्रोताकै शब्दवालीतर्फ। पछिल्लो क्रममा मैले तपाईँहरूलाई सुनाएको इन्द्रजालको र मेरो बाजेहरूको घटनाक्रम प्रस्तुत गरिसकेको छु, जस अन्तर्गत इन्द्रजाल पढेका व्यक्तिहरूले बाघको स्वरूप लिएर अन्यत्र क्षेत्रमा गई आफ्नो शिकार लिएर आई, या भनौँ आफूले चाहेको रोजाएको खसी बाख्रा सुँगुरहरू लिएर आएर घर आउने र अचेता फुकिकन पुनः आफ्नो स्वरूपमा आउने, साथसाथै मसानलाई बोलाएर आफ्नो खेतबारीको काम गराउने, साथै आफूले चाहेको या आफ्नो नजिकका मान्छेलाई मात्रै आफ्नो असली तन्त्रमन्त्र र ज्ञानको सही पहिचान गराउने भन्ने विषयमा मैले लेखिपठाएको थिएँ। र यसरी घटनाक्रमलाई केलाउँदै जाँदा र बुझ्दै जाने क्रममा म एक केटाकेटी मनस्थितिको मानिस थिएँ त्यस बेलामा। सोही हुनाले मैले यसलाई खासै जानकारी दिइनँ, तर त्यो घटनाक्रमहरू र त्यो मेरो बाजेहरूको कुराकानीको क्रमहरू मेरो दिमागमा र मेरो मानसपटलमा यसरी घुमेको थियो कि सायदै मैले आज म यो उमेरमा आइपुग्दा पनि भुल्न सक्छु होला। मैले यो घटनालाई विस्तृत रूपमा बुझ्न र जान्नको लागि भनेर म लगभग 10-15 वर्षपछि करिब सो समयमा म 25-26 वर्षको भइसकेको थिएँ। सो समयमा म गएर मेरो हजुरबुवासँग कुरा गर्न थालेको थिएँ र मेरो हजुरबुवा निकै नै बुढेसकालले छोइसक्नु भएको र वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। अत मैले उहाँसँग जति जानकारी लिन सक्थे सो जानकारी त कलेक्ट गरेको थिएँ, तर उहाँले भने अनुरूपको कुराहरू र मैले सो इन्द्रजाल बाजेसँगै भेटेर गरेका केही कुराहरूबाट पाएको जे जति पनि इन्फर्मेसनहरू छन्, मैले त्यसलाई मेरो आफ्नो तरिकाले लेखेर यहाँ पठाएको छु। यदि मबाट हुन गएका गल्तीहरू र मबाट लेखिएका शब्दहरूमा कुनै गडबडी भएमा मलाई माफ गरिदिनु हुन अनुरोध गर्दछु र म सुरु गर्न पनि चाहन्छु। त्यस दिन म बिरलै बिर्सन सक्छु होला। त्यस दिन म मेरो मामा घरमा पुनः करिब 10 वर्षपछि गएको थिएँ होला। हुन त बचपनमा म मेरो मावली र मेरो हजुरबुवा भनेर झ्यामिने व्यक्ति थिए, तर जब हामी काठमाडौँमा गई बसोबास गर्न थालियो, त्यहाँको जीवनचक्र र पढाइको सिलसिलाको क्रमले गर्दाखेरि बिरलै हामी गाउँमा गइन्थ्यो होला। तर जब त्यस दिन म गाउँमा गएको थिएँ, मेरो मनमा र मानसपटलमा मात्रै घुमेको थियो त इन्द्रजाल। के हो इन्द्रजाल? कसरी गरिन्छ इन्द्रजाल? के को लागि गरिन्छ इन्द्रजाल? कसले रचना गर्यो इन्द्रजाल? यस्ता अनेकौं कुराहरू मेरो दिमागमा घुमिरहेका थिए। हुन पनि बालकै जीवनमा घुमेका र सुनेका त्यस्ता कुराहरूले दिमागमा निकै नै असर पार्ने गर्दछ। हाल यो कुरालाई म राम्रोसँग बुझ्दछु। त्यस समयमा म त्यसै अवस्थाबाट गुज्रिएको हुनाले मैले पनि यो कुरालाई छिनोफानो लगाउन या भनौँ पूर्ण रूपमा जान्न कोसिस गरेको थिएँ। त्यही जान्न कोसिस गरेका कुराहरू म यहाँ लेख्न जाँदै पनि छु।
लेखाइका क्रममा कतिपय मैले सुनेका त कतिपय आफूले पनि मानव जीवनमा अनुभव गरेका शब्दहरू यहाँ प्रयोग गरेर लेखी पठाउँदैछु। पछिल्लो घटनाक्रमहरू त स्वत मैले बाजेहरूको भनाइ र शब्दहरूलाई लेखेको थिएँ, तर यहाँ मैले बाजेहरूसँग गरेको अन्तर्वार्ता र उहाँहरूबाट सुनेका कुराहरूलाई घटनाक्रम र परिस्थिति साथसाथै अहिलेको समय खण्डलाई पनि विचार गर्दै लेखेको हुनाले केही कमी कमजोरी आएमा मलाई माफ गरिदिनु हुन पुनः अनुरोध गर्दछु। दशकौँ बितेपछि म त्यसरी मामाघर गएको व्यक्ति जाने बित्तिकै म हजुरबुवाको पोल्टोमा झामिन पुगेँ र हजुरबुवाबाट यही कुरा कि इन्द्रजाल के हो कसो हो भन्ने विषयमा बुझ्न र जान्नलाई कोसिस गर्नतिर लागेँ। हजुरबुवासँग मेरो एउटै प्रश्न थियो कि इन्द्रजाल के हो, र हजुरबुवाको उत्तर यस्तो थियो कि इन्द्रजाल एक तन्त्र मन्त्र ज्ञान हो। जसरी मानव जीवनमा आजको समयमा यान्त्रिक ज्ञान चाहिएको छ, सोही अनुसार त्यस समय अवधिमा तान्त्रिक ज्ञानलाई निकै प्रचलनमा ल्याइने गरिन्थ्यो रे। हजुरहरूलाई र मलाई पनि याद भएकै कुरा हो, यान्त्रिक ज्ञान यानि कि यन्त्रहरू मेसिनहरूको ज्ञानलाई यान्त्रिक ज्ञान भनिन्छ रे, र तान्त्रिक ज्ञान भन्नाले तन्त्र मन्त्रको ज्ञानलाई भनेर भन्नुहुन्थ्यो हजुरबुवाले पनि। यो 21औं शताब्दीमा आइपुग्दासम्म हामीले यान्त्रिक ज्ञानमा निकै प्रगति हासिल गरिसकेका छौँ। किताबी ज्ञानबाट हुन्छ या विभिन्न ट्रेनिङहरूबाट, या त अहिलेको समयमा इन्टरनेटबाट पनि मानिसहरूले मेसिनरी र यान्त्रिक ज्ञान निकै प्राप्त गरिसकेका छन्। खासै भन्नुपर्दा आज हालको समयमा प्रचलनमा आएको ज्ञान नै यान्त्रिक ज्ञान हो। यदि तपाईँसँग सिप छ, ज्ञान छ भने तपाईँले विश्वलाई सम्हाल्न र हाँक्न सक्नुहुन्छ। तर हजुरबुवाले भन्नुहुन्थ्यो त्यस समयमा तान्त्रिक ज्ञान आजको यान्त्रिक ज्ञान जस्तै थियो रे, तर स्रोत साधन र विज्ञान प्रविधिको कमीका कारणले गरेर मात्रै तान्त्रिक ज्ञानलाई आज पछाडि पारिएको हो भनेर भन्नुहुन्छ। इन्द्रजाल पनि त्यस्तै एक तान्त्रिक ज्ञान सम्बन्धीको किताब थियो भनेर भन्नुहुन्छ। तान्त्रिक ज्ञान यानि कि तन्त्र मन्त्र र साधनाहरूबाट मानिसको जीवनमा पार्ने प्रभावको बारेमा पढिने एक किताब जुन थियो इन्द्रजाल। त्यही इन्द्रजालको मार्फतबाट मानिसहरूले तन्त्र मन्त्र र ज्ञानको साधना गर्थे रे, र त्यो तन्त्र मन्त्र र ज्ञानको साधना गर्ने अनेकौँ किताबहरूमध्येमा एक थियो रे इन्द्रजाल किताब। र त्यो मेरो हजुरबुवाको साथीले पढ्नु भएको किताब पनि त्यही इन्द्रजाल, जसबाट अनेकौँ तन्त्र मन्त्र विद्या बारखीहरू पाउन सक्नुहुन्थ्यो रे। आजको समयमा मानिसले विज्ञान र कम्प्युटरलाई जसरी अपरेट गरेर अगाडि बढिरहेका हुन्छन्, त्यस समयमा पनि तन्त्र मन्त्रले नै मानिसका जीवन र मानिसमा आइपर्ने अनेकौँ दुःख कष्टहरूलाई समाधान गर्न सकिन्थ्यो भनेर भन्नुहुन्थ्यो। हुन पनि होला, समय र प्रविधि सँगसँगै हामी विकास हुँदै या भनौँ विकसित हुँदै गइरहेका छौँ। विभिन्न क्षेत्रमा आज पनि कालो जादु र विभिन्न तन्त्र मन्त्रको साधना अझै पनि जीवितै छ। नेपालको सन्दर्भमा त आजको समयमा पनि झारफुक र धामी झाँक्रीलाई त हामीले विश्वास गरिँदै आएको कुरा हो। यो कुराले पनि मलाई कता कता यो इन्द्रजाल र इन्द्रजालबाट गरिने विभिन्न शक्ति र तन्त्र मन्त्रको विषयमा विश्वास गर्न कता कता कौतूहलता चाहिँ जागेकै थियो। यसरी मैले हजुरबुवासँग कुराकानीको क्रम चाहिँ निरन्तर रूपमै अगाडि बढाइरहेको थिएँ। हजुरबुवाले भन्नुहुन्थ्यो इन्द्रजाल भनेको एउटा यस्तो शक्तियुक्त किताब हो कि जसबाट मानिसले अनेकौँ विद्या र ज्ञानहरू लिन सक्थे रे। मानिसको प्रवृत्ति र नियति अनुसारको विषय हुन्थ्यो रे। आजको प्रवृत्ति र विज्ञानमा पनि जो कोही व्यक्तिले ज्ञान लिन्छन् र ज्ञानलाई बाँड्छन् र ज्ञान अनुसारको राम्रो काम गर्छन् त त्यो सकारात्मक ज्ञान हुन जान्छ भने, यदि ज्ञानलाई
नराम्रो प्रविधिमा र नराम्रो विकासमा लगाउँछन् भने त्यो नकारात्मक हुन जान्छ अभियसली नै। सोही अनुसार इन्द्रजाल पनि एक त्यस्तो विद्या थियो रे कि जसबाट मानिसले सकारात्मक ज्ञान लिएर सकारात्मक तन्त्र मन्त्र गरेर सकारात्मक कार्यको लागि प्रयोग गरे भने त्यो सकारात्मक इन्द्रजाल हुन्थ्यो रे भने जसले नकारात्मक र विकार तत्त्वको लागि प्रयोग गर्थे भने त्यसलाई नकारात्मक इन्द्रजाल भनिन्थ्यो रे। उदाहरणको लागि मैले पहिलो भागमा भने जसरी यदि इन्द्रजाल पढेको व्यक्ति एक बाघको स्वरूप लिएर अन्यत्र व्यक्तिहरूको घरमा गई जीव जनावर र पाल्तु वस्तुहरू लिएर आएर आफ्नो भोग पहिचान गर्छ भने त्यो व्यक्तिले नकारात्मक जादु या भनौँ तन्त्र मन्त्र प्रयोग गरेको ठहरिन्थ्यो रे भने यदि सोही विद्यालाई प्रयोग गरेर मानिसको दुःख कष्टहरू हरण गरिन्थ्यो भने त्यो सकारात्मक तन्त्र मन्त्र। हुन पनि आजको समयमा यस्ता तन्त्र मन्त्रहरू अझै पनि जीवितै छ भनेर हजुरबाले भन्नुहुन्थ्यो र सकारात्मक तन्त्र मन्त्र ज्ञानको विषयमा चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि धामी झाँक्री जसले मानिसको रोग र कष्ट निवारण गर्छन् उनीहरू सकारात्मक ज्ञानलाई प्रयोग गर्छन् रे र बोक्सी डायन किचकन्ड्या चुडेल यिनीहरू भनेको चाहिँ नकारात्मक ज्ञानलाई प्रयोग गर्ने शक्तिहरू हो भनेर हजुरबाले भन्नुहुन्थ्यो। यो संसारमा आज पनि असल खराब सानो ठुलो सही गलत ठिक बेठिक जीवितै छ। सोही अनुसार सही तन्त्र मन्त्र र गलत तन्त्र मन्त्र पनि जीवितै हुन्छ अरे र हजुरबुवाको शब्दबली अनुसार इन्द्रजाल बाजेले त्यो गर्नुहुने इन्द्रको जालहरू र इन्द्रजाल तन्त्र मन्त्रहरू सकारात्मक र नकारात्मक दुवै हिसाबले एक सही आफ्नो ठेगानमै चलेको हुन्छ अरे। यदि व्यक्ति विच्छे अनुसार र व्यक्ति मानिसको प्रवृत्ति अनुसार कसैले खराब प्रवृत्तिको काम गरिरहेको छ भने इन्द्रजाल पनि खराब प्रवृत्तिले नै चल्नुपर्छ अरे। उदाहरणको लागि जब महाभारत कालमा पनि समुद्र मन्थन गरी अमृत निकाल्ने काम भएको थियो त्यसमा सकारात्मक र नकारात्मक दुवै पक्ष थिए, यानि कि भगवान पक्ष र राक्षस पक्ष दुवै मिलेर समुद्र मन्थन गरी अमृत निकालेका थिए। तर त्यस अमृत मन्थन गरेपछि लगत्तै जब अमृत निस्किन्छ तब भगवानले नै न्याय दिलाउनको लागि भगवान विष्णुले मोहिनी रूप धारणा गरी राक्षसहरूलाई त्यस सकारात्मक तत्त्व यानि कि अमृतबाट पार लगाउनको लागि नै मोहिनी रूप धारण गरी राक्षसहरूलाई मोहिनी लगाई उनीहरूलाई पछि खुवाउने बाचा गरिराखी भगवानहरूलाई मात्रै अमृत पिलाएका थिए रे। इन्द्रजालको पाठक्रममा पनि यस्तै विभिन्न घटनाहरू र यस्ता विभिन्न तान्त्रिक अवस्थाहरू पार गर्नुपर्ने हुन्थ्यो रे। यानि कि यस्ता विभिन्न सामान्य ज्ञानहरू त साधारण तरिकाले जानेको हुनुपर्ने हुन्थ्यो रे र त्यस हाम्रो इन्द्रजाल पढ्ने हजुरबुवा पनि निकै नै शक्तिशाली र पारखी हुनुहुन्थ्यो रे। भन्नुहुन्छ हाम्रै हजुरबुवाले कि हजुरबुवाले त्यस समयमा हाम्रो गाउँमा एउटा घटनाहरू निकै भोग्नु भएको थियो रे र त्यो घटनाक्रम चाहिँ के थियो रे भने गाउँमा हाम्रा रहेका जति पनि जीवजन्तुहरू छन् ती सबै जीवजन्तुहरू एकाएक दुध दिनै छाड्थे रे। यानि कि जुनै पनि गाई भैँसी बाख्रा जेसुकै होस् जब उनीहरू दुहुनो हुन्थे रे तब उनीहरूकै बछेडाहरूलाई दुध चाहिँ निकै कमी हुने गर्थ्यो रे र यसको के हो त वास्तविकता कसो हो कसरी किन यसरी हामीले त गाई बछेडाहरूलाई पनि दुध खुवाइसकेपछि हामीलाई पनि भाग छुट्टिन्थ्यो। अहिलेको समयमा त यी बछेडाहरूलाई नै भाग पुगेको छैन भन्दै त निकै घटनाक्रमहरू गाउँभरि प्रचलित हुँदै थिए रे। सोही क्रममा त्यही इन्द्रजाल बाजेलाई सबै गाउँलेले पुकारे रे र जब त्यस इन्द्रजाल पढेको बाजे आएर आफ्नो तान्त्रिक विद्याले
झारफुक गरी या भनौँ के तन्त्र मन्त्रबाट जब उहाँले त्यस विषयमा जानकार गर्न खोज्नुभयो त उहाँले भन्नुभयो कि यस गाउँमा बोक्सी लागेको छ, बोक्सी यो गाउँमा पल्केको छ, त्यही भएर हाम्रो गाई वस्तुहरूले राम्रोसँग दुध नदिएको हो भनेर सुनाउनु भयो र यसलाई उहाँले प्रमाण पनि गरेर देखाउनु भयो। र यो सानो कुरा यसमा बिचमा थपिहाली, जसो कि इन्द्र ज्ञान हुन्छ, तान्त्रिक ज्ञान हुन्छ, तन्त्र मन्त्र हुन्छ, धामी झाँक्री हुन्छ, त्यस्तै बोक्सी विद्या पनि सोही अनुरूप नै पर्छ रे। इन्द्रजाल, तन्त्र मन्त्र र ज्ञानहरू सबै बोक्सी विद्या अन्तर्गत नै पर्छ रे। बोक्सी विद्या पनि एक प्रकारको तन्त्र मन्त्र नै हो रे। यदि कसैले तन्त्र मन्त्र र विद्याको आफ्नो सही सदुपयोग गरेर आफूले मानिसहरूलाई सहयोग गर्छ भने उनीहरू माता या भनौँ तान्त्रिकनी माता, योगिनी यस्ता कहलिन्छन् रे भनी त्यसलाई नकारात्मक रूपमा प्रयोग गरे भने बोक्सी, डायन, किचकन्या या भनौँ त्यो खराब आइमाईको रूपमा चिनिन्छ भनेर भन्नुहुन्थ्यो रे। यदि त्यही विद्यालाई सही तरिकाले चलाउने हो भने माता, तीर्थमाता र योगिनी माता यस्ता विभिन्न शब्दले पूजनीय हुन्छन् भनेर सुनाउनुहुन्थ्यो। आजको समयमा पनि मैले विचार गर्दा यस्ता माता र तीर्थमाता, योगिनीहरू अझै पनि यथावतै छन्। विभिन्न झारफुक काम गर्ने र मानिसहरूलाई यदि कुनै अलौकिक शक्तिले जकटेको छ भने त्यसलाई पार गराउने काम गर्नुहुन्छ। मैले मेरो क्षेत्रमा पनि निकै नै देखेको छु। र हजुरबुवाको शब्द अनुसार र हजुरबुवाकै घटनाक्रममा फर्किँदा त्यसरी इन्द्रजाल बाजेले जब त्यस गाउँठाउँमा पूजा गरेर आफ्नो ज्ञानले थाहा पाए अनुसार त्यहाँ बोक्सी लागेको थियो भनेर सुनाउनुहुन्छ। र यो कुरालाई उहाँले मानिसहरूलाई यथावत रूपमा जानकार गराउनको लागि एक रात सम्पूर्ण मानिसहरू भेला गरिराखेर सबै मानिसहरू चुपो लागेर आफ्नो घरखेतमा बसेका थिए अरे। र त्यसरी घरखेतमा बसेर के हुन्छ त आज राति भनेर कुर्दै थिए अरे। र कुर्ने क्रममा मानिसहरूले आफूसँग भएको टर्च, बत्ती, लालटिन सबै लिएर बसिरहेका थिए अरे। र त्यसरी बसिरहँदा एक्कासी अचानक मध्यरातमा एक कालो बिरालो आयो रे। र त्यस कालो बिरालो आउँदै मानिसहरूले बाँधेर राखेको या भनौँ गोठमा रहेको गाईबस्तुहरूको गोठभित्र छिरेर गाईबस्तुहरू कराए पनि चिच्याए पनि गएर दुध चुस्ने गर्थ्यो रे, या भनौँ गाईबस्तुको थुन चुस्ने गर्थ्यो रे। र यो क्रम एउटा मात्रै गोठमा गएर थुन चुसेर गाईबस्तुको दुध सबै रित्ताएर सकिँदैन थियो रे। त्यो बिरालो एक घरको गोठमा गई त्यहाँ रहेको दुहुनो गाईबस्तुहरूको दुध खाए लगत्तै फेरि निस्केर अर्को घरको गोठमा गएर अर्को घरमा रहेको दुहुनो गाईबस्तुहरूको दुध खाने गर्थ्यो रे। त्यो बिरालो यस्तो थियो रे कि जुन घरमा दुहुनो गाईहरू छन्, भैँसीहरू छन्, बाख्राहरू छन्, त्यही गोठमा गएर मात्रै त्यहाँ गएर गाईबस्तुको थुन चुसेर दुध रित्ताउने काम गर्थ्यो रे। यसरी त्यो घटनालाई गाउँलेहरूले यथास्थिति रूपमा पूर्ण आफ्नै आँखाले देखेपछि चाहिँ विश्वास गरे रे। र यो घटनालाई साम्य बनाउन इन्द्रजाल बाजेले विभिन्न तन्त्र मन्त्र गरी त्यस बोक्सीलाई बाँध्नुभयो रे। र त्यस क्रममा बोक्सीले आफूलाई उम्काउन र त्यस बाजेसँग लड्नको लागि विभिन्न बोक्सी बाणहरू हान्थ्यो रे भने यताबाज बाजेले भने इन्द्रजालका तन्त्र मन्त्रहरू हान्नुहुन्थ्यो रे। यसरी हानाहानको क्रममा भने धेरै पटक दुवै पक्षमा चोट लाग्थ्यो रे। तर जुन शक्तिलाई र जुन आफूले सिकेको विद्यालाई जसले सही मार्गमा हिँडाउँछ उसैको विजय हुन्छ भन्छन् नि, सत्यको नै विजय हुन्छ भने जसरी इन्द्रजाल पढेको बाजेले नै जित्नुहुन्थ्यो रे।
र यसरी बोक्सीलाई थला पार्नुहुन्थ्यो भनेर बाजेले मलाई सुनाउनु भएको थियो। हुन पनि आज पनि म यो कुरालाई चाहिँ विश्वासको रूपमै लिन्छु। तपाईँहरूले कसरी लिनुहुन्छ कुन्नी? मानिसहरूले आज पनि विभिन्न तान्त्रिक र यान्त्रिक ज्ञानलाई चाहिँ विश्वास गरिन्छ। आज पनि विज्ञानको समय भए तापनि या भनौँ यान्त्रिक युग भए तापनि तान्त्रिक शक्ति र अलौकिक शक्तिको भने के हो निचोड आज पनि विज्ञानले लगाउन सकेको छैन। यसको उदाहरणको लागि भन्नुपर्दा मैले आफैले सुनेको कुरा, नास्त्री दमन जो एक भविष्यकर्ता थिए, उसले गरेका भविष्यहरू आज पनि सबै यथावत रूपमा प्रमाणित भएको सबैलाई यथावतै छ र विज्ञान पनि यो विषयमा त चकितै छ। यदि त्यो 15औं-16औं शताब्दीमा विज्ञानको युगै सुरु भएको थिएन भने नास्त्री दमनले कसरी भविष्यवाणी गर्न सके? कुन आधारमा उसले भविष्यवाणी गरे त? यदि त्यो समयमा यान्त्रिक ज्ञान त थिएन र त्यो तान्त्रिक ज्ञानले नै सम्भव थियो भन्ने चाहिँ मलाई विश्वास लाग्न थालेको थियो। र अर्को कुरा, अर्को उदाहरणमा चाहिँ मैले के पनि भन्न सक्छु भने आजका विभिन्न एस्ट्रोलोजीहरू जो गएर अन्तरिक्षमा विभिन्न ग्रह र नक्षत्रहरू केलाउँछन् भने यो नक्षत्र र ग्रहहरू त सयौं हजारौं वर्ष अगाडि ऋषिमुनिहरू र विभिन्न योगीहरूले यथावत रूपमै ठ्याक्कै केलाएर भनिदिन सक्थे। कुन योग छ, कुन ग्रह छ, कहिले सूर्य ग्रहण लाग्छ, यो सबै क्याल्कुलेसन तान्त्रिकहरू र योगीहरूले गर्ने गर्थे। र यो तान्त्रिक र योगी विद्याहरू चाहिँ हजारौं वर्ष पहिले नै थिए, जबकि विज्ञान विकास भएको करिब 200 वर्ष पनि पुगेको छैन। र यो कुरालाई मैले विश्वासको रूपमा लिम या नलिम, यो चाहिँ तपाईँहरूले पनि विचार गर्नुहोस् र म आफै पनि निकै नै विचारार्थ यहाँ लेखी पठाउँदैछु। यसरी मैले बाजेसँगको घटनाक्रमलाई चाहिँ त्यही टुङ्गाएँ र बाजेसँग गरेको त्यो घटनाक्रम सँगसँगै म यो कुरालाई अझै यथार्थ रूपमा बुझ्न र जान्न चाहन्थे। सोही खुल्दुलेले मलाई खानी गाउँसम्म पुर्यायो। खानी गाउँ, जुन गाउँ जहाँ इन्द्रजाल बाजे बस्नुहुन्थ्यो। र त्यस इन्द्रजाल बाजेको घर खोज्दै खोज्दै म इन्द्रजाल बाजेको घरसम्म पुगिसकेको थिएँ। र घरमा पुगेर मैले उहाँको अवस्था हेर्दा भने उहाँ निकै नै कमजोर अवस्थामा हुनुहुन्थ्यो। तर पनि मैले बाजेलाई आफूसँग बोल्नलाई र आफूलाई इन्टरभ्यू दिनलाई मान्ने र मनाउन सफल भएँ। किनकि म पनि मेरो बाजेको नाम र मेरो बाजेको इष्टमित्रहरूको नामले नै उहाँ सामुन्ने परिचित भएको हुनाले उहाँले मलाई खुलेर आफ्नो बारेमा जानकारी दिन र इन्टरभ्यू दिनको लागि तयार हुनुभएको थियो। यसरी म बाजेको सामुन्ने पुगी विभिन्न प्रश्नहरू र अघिल्लो समयमा मैले सुनेका घटनाक्रमहरूको बेली विस्तार सोधी खोजी गर्न थालेँ। बाजेले भन्नुभए अनुसारका सबै घटनाक्रमहरू र अघिल्लो शब्दावलीमा मैले लेखेको कुराहरू यथावत रूपमा मिल्न गएको थियो। र बाजेबाट सुनेका अर्का विभिन्न रोचक कुराहरू चाहिँ के थिए भने बाजेले भन्नुभयो कि जब उहाँ 22 वर्षे ठिटा हुनुहुन्थ्यो तब गाउँभरि सबै बेबाबारी र आफ्नो खेता मेलामा नै लागिरहेका हुन्थे रे। तर बाजेको मानसपटलमा भने के थियो रे भने राणाकालीन शासनहरूले आफूले मात्रै पढ्ने र आफू मात्रै ज्ञान लिने भएका हुनाले बाजे पनि ज्ञान के हो, बौद्धिक ज्ञान, भौतिक ज्ञान या भनौँ शैक्षिक ज्ञान, यी 3 ज्ञान बौद्धिक, भौतिक र शैक्षिक, यस्ता ज्ञानहरूको विषयमा निकै नै जान्नलाई खुल्दुली बढेको हुनाले उहाँ पनि ज्ञान लिनकै लागि भनेर देश छाडी प्रदेश जानुभएको थियो रे। र जब त्यसरी उहाँ प्रदेशिने क्रममा इन्डियामा गई उहाँले विभिन्न विद्यालय र विश्वविद्यालयहरूमा ज्ञान अध्ययन गर्नुभएको थियो रे। र यसरी
भौतिक ज्ञान त लिनुभएको थियो रे, तर बौद्धिक ज्ञानको रूपमा भने उहाँले आफूले जे जति सक्नुभयो र आफ्नो मनस्थितिले जे जति भ्याउनु भएको थियो सोही ज्ञानहरूले नै आफूले अगाडि बढ्दै हुनुहुन्थ्यो रे। यानि कि आजको समयमा पनि हामीले विभिन्न भौतिक ज्ञानहरू लिएका हुन्छौँ। उदाहरणको लागि हामीले पढ्ने गर्छौँ एमबिबिएस, एमबिएस, एमएचएम, एमएससी, सिए आदि इत्यादि विभिन्न भौतिक ज्ञानहरू हुन् रे। र बौद्धिक ज्ञान भन्नाले आफूले अन्तर्मनबाट लिने र मानिसहरू बिचमा गरिने व्यवहारात्मक ज्ञानलाई बौद्धिक ज्ञान। जस्तो कि आजको समयमा भन्नुपर्दा मानिसहरूसँग कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कुन आचरण देखाउनुपर्छ, ती सबै बौद्धिक ज्ञानहरू हुन् रे। र तान्त्रिक ज्ञानहरू भन्नाले तन्त्र मन्त्र अस्त्र विद्या यस्ताहरू हामीले सुनेकै कुराहरू हुन्। र यान्त्रिक ज्ञान त तपाईँ हामीले आज अति आवश्यक र नहुने कुरा हुन्। जस्तो कि उदाहरणको लागि एउटा मोबाइल चलाउनु पनि मोबाइल एक यन्त्र र यो यन्त्र चलाउने ज्ञानलाई नै यान्त्रिक ज्ञान भनिन्छ। यसलाई यान्त्रिक ज्ञान भनिन्छ भने तन्त्र र मानिसको साधनाले गरिने ज्ञानलाई र पढिने ज्ञानलाई तान्त्रिक ज्ञान भनेर भनिन्छ। उदाहरणको लागि मानिसको विभिन्न रोग व्याधिहरू बुझेर समाधान गरिदिने र एउटा सामान्य उदाहरण यो पनि छरपष्ट पार्नलाई प्रयोग गर्छु कि मानिसलाई हिप्नोटाइज गरिने विद्या पनि तान्त्रिक ज्ञानमै पर्दछ। कुनै पनि यन्त्र आजसम्म यस्तो बनेको छैन कि मानिसलाई हिप्नोटाइज गरेर उसँग भएका हरेक कुराहरू र ज्ञानहरू लिन सकियो। हुन त आजको समयमा नार्कोटिक टेस्ट भनेर लिइन्छ, तर त्यो एक तान्त्रिक ज्ञान नभएर त्यो यान्त्रिक अथवा मानिसले प्रयोग गरिने विभिन्न नार्कोटिकहरूको माध्यमबाट गरिने विद्या नै हो। त्यो पनि कुनै साधारण ज्ञान नै हो, तर तन्त्र मन्त्रको साधना नभएको हुनाले त्यसलाई तान्त्रिक ज्ञानमा गनिँदैन रे। र यसरी हजुरबुवा त्यस इन्डियामा गई आफूले गर्नुपर्ने भौतिक ज्ञानको चरम उत्कर्षमा पुगिसके लगतै उहाँले इन्द्रजालको विषयमा पनि सुने लगतै इन्द्रजाल पढ्न थाल्नुभयो रे। र यसरी इन्द्रजाल पढ्ने क्रममा मानिसहरूले आफूले विभिन्न क्रियाकलाप र आफूले पढेका ज्ञानहरूलाई प्रयोग गर्दै आफ्नो व्यवहारमा उतार्दै लानुपर्ने र यदि त्यस ज्ञान र तन्त्र मन्त्रको मानिसले राम्रोसँग अर्थ नबुझिकन प्रयोग गर्ने र त्यो अर्थविहीन र यसलाई उदाहरणमा भन्नुपर्दा त्यस ज्ञान सम्बन्धी पूर्ण ज्ञान प्राप्त नगरी त्यसलाई प्रयोगमा ल्याउँछन् भने उनीहरू बौलाउने या भनौँ मानसिक सन्तुलन गुमाउने गर्थे रे। आजको समयमा हामीलाई यो पनि याद छ, अवश्य याद भएको कुरा हो, यदि तपाईँलाई कुनै मेसिन चलाउन र कुनै मेसिन अपरेट गर्नलाई या भनौँ यान्त्रिक ज्ञान राम्रोसँग छैन भने तपाईँले कुनै पनि मेसिन या भनौँ मोबाइल नै पनि राम्रोसँग चलाउन जान्नु हुँदैन। त्यो अवस्थामा तपाईँले मेसिन बिगार्ने या भनौँ मोबाइल खराब पार्ने, त्यसमा ह्याङहरू उत्पन्न गर्ने, भाइरसहरू छिराउने गर्नुहुन्छ। यो साधारण उदाहरण नै हो। तान्त्रिक ज्ञान पनि त्यसरी नै चल्थे रे। तान्त्रिक ज्ञानमा पनि यदि तन्त्र मन्त्रलाई सही ढङ्गबाट प्रयोग गर्यो भने सही ठाउँमा लागेर सही काम गर्थ्यो रे भने, यदि त्यो गलत तरिकाले प्रयोग गर्यो भने जसले तन्त्र गरेको मन्त्र गरेको छ उसैमा प्रभाव पर्ने हुनाले खराबी त जसले मन्त्र तन्त्र प्रयोग गरेको छ उसैमा खराबी आएर र बिगार आएर उसले आफूमा रहेको मानसिक अवस्था र आफूमा रहेको ज्ञान गुमाउन गई ऊ पागल जस्तो हुन्थ्यो रे भन्नुहुन्छ। हुन पनि मैले सुनेको पनि थिएँ कि इन्द्रजाल पूर्ण रूपमा पढ्न नसके र त्यो ज्ञानलाई ह्यान्डल गर्न नसकेमा ऊ बौलाउँछ भन्ने त सुनेको थिएँ, तर बाजेले भने अनुसारको कुराले चाहिँ म एकदमै स्पष्ट भएको थिएँ। यो स्पष्टीकरण मैले यहाँ लेखेरै पठाएको छु। र लगत्तै बाजेले भन्नुहुन्थ्यो कि इन्द्रजाल एक यस्तो मायाजाल नै हो रे। मायाजाल यानि कि जसरी माकुराले एउटा जाल बनाउँछ त्यो जाल कसैलाई भ्रम पैदा गर्नलाई बनाइएको, यानि कि माकुराले आफ्नो शिकारलाई जालमा भ्रममा पारेर फसाउने काम गर्छ रे भने इन्द्रजाल पनि त्यस्तै हो भनेर भन्नुहुन्छ। इन्द्रजालमा
मानिसको आँखामा एउटा भ्रम पैदा गरेर मानिसलाई जादुको स्वरूप देखाउन सकिन्छ अरे। आँखा छल्नी भनेर भनिन्छ भन्नुहुन्थ्यो बाजेले। हुन पनि इन्द्रजालले मानिसको आँखामा भ्रम पैदा गरेर या मानिसको आँखालाई छलेर कुनै क्रियाकलाप देखाउनुलाई नै आजको समयमा जादु भनेर भनिन्छ भने त्यस समयमा मोहजाल, मायाजाल, इन्द्रजाल यसरी नामाकरण गरिन्थ्यो अरे। र बाजेले भन्नुहुन्छ कि उहाँले त्यसरी इन्द्रजाल पढ्ने क्रममा निकै कठिन परीक्षाहरू पनि दिनु परेको थियो भनेर भन्नुहुन्छ। एक समय त यस्तो आएको थियो अरे कि बाजे एक मसान घाटमा गएर आफ्नो इन्द्रजालको पहिचान गर्नुपर्ने अवस्था थियो अरे। र उहाँ मसान घाटमा गएर इन्द्रजालको तन्त्र मन्त्र पढी मसानहरू बोलाएर आफ्नो क्षमतालाई काबु गरी या भनौँ आफ्नो आत्मालाई आफ्नो यथास्थानमा राखेर त्यो मसानहरूसँग कुराकानी गर्ने र मसानहरूबाट ज्ञान लिनुपर्ने हुन्थ्यो अरे। पहिलो चरणमा बाजे गएर मसान त बोलाउनु भयो अरे, तर उहाँको आत्मा र उहाँको मनोबल कमजोर भएर जुन मसानहरू उहाँले बोलाउनु भयो त्यही मसानसँग तर्सेर उहाँ लुक्नु भएको पनि थियो अरे। यानि कि उहाँ त्यो मसानहरूबाट पन्छिन खोज्नु भएको थियो अरे। तर यथालगतै उहाँले पुनः मन्त्रतन्त्र गरेर मसानलाई आफ्नो स्थानमा सुताउनु भएको पनि थियो अरे। अब यस्ता अलौकिक र पारलौकिक यस्ता घटनाहरू सुन्दा विश्वास गर्ने कुनै बाटो त हुँदैन, तर पनि मानिसले भोगेका र आफैले स्वतः देखेका घटनालाई यहाँ मैले लेखेको छु। यसलाई तपाईँ कतिसम्म विश्वास गर्ने नगर्ने तपाईँको आफ्नो हातमा रहेको छ। र बाजेसँगको कुराकानीको शैली अगाडि बढ्दै जाँदाखेरि बाजेले मलाई यो पनि भन्नुभयो कि इन्द्रजाल मात्रै एक त्यस्तो शक्ति र मानिसले गर्ने तन्त्र मन्त्रको एउटा सही साधना र पूर्ण साधना हुँदैन रे। मानिसले इन्द्रजाल भनेको एक मोहजाल या भनौँ मानिसमा पैदा गरिने भ्रमजाल मात्रै हो भनेर भन्नुभएको थियो। र मैले सोधिहालेँ, यदि यो इन्द्रजाल, मोहजाल र भ्रमजाल मात्र हो भने मसानहरू र चुडेलहरू, किचकन्या, डायन यस्ता विभिन्न अलौकिक शक्तिसँग चाहिँ कसरी लड्ने र यस्ता अलौकिक शक्ति कुन रूपमा हुन्छन् र किन मात्रै आउँछन्, के कस्तो हो भनेर पनि सोधेको थिएँ। त्यो अवस्थामा बाजेले भन्नुभएको थियो कि इन्द्रजाल एउटा यस्तो मोहजाल र मायाजाल हो जसले मानिसलाई मात्र मोह र मायामा नफसाई विभिन्न अलौकिक र पारलौकिक र यस्ता मानिसले पनि देख्न नसकिने शक्तिहरूसँगलाई पनि मायाजालमा र मोहजालमा फसाउने गर्छन् रे। र त्यही माया र मोहले नै विभिन्न अलौकिक शक्ति, भूत पिचासहरू मानिसहरूसँग जोडिने र विभिन्न वस्तु र साधनाहरूसँग जोडिने गर्छन् रे। भूतप्रेतहरू पनि यदि कुनै व्यक्तित्व राम्रो व्यक्तित्व छ या व्यक्तित्वमा कुनै सकारात्मक तत्त्वहरू छन् या कुनै वस्तुहरूमा सकारात्मक तत्त्व र आफूलाई आकर्षित पार्ने तत्त्वहरू छन् भने उनीहरू त्यस वस्तु अथवा व्यक्तिको मोहजाल र मायाजालमा आकर्षित भएर उनीहरूमा जोडिन र उनीहरूलाई आफूतिर आकर्षित गराउनलाई तत्पर हुने गर्छन् रे। र त्यसैलाई नै मोह र माया भनिन्छ भनेर बाजेले भन्नुभएको थियो। र त्यस इन्द्रजालमा मानिसले पढिने शब्दावली र त्यसमा रहेका तन्त्र मन्त्रहरू नै त्यसै मायाजाल र मोहजाल सम्बन्धीका हुन्छन् रे, जस अन्तर्गत मायाजाल र मोहजाल कसरी लगाउने र त्यस मायाजाल र मोहजालमा फसेकाहरूलाई कसरी निकाल्ने, कसरी भगाउने भन्ने विषयमा पनि ज्ञान हुन्थ्यो भनेर भन्नुभएको थियो। बाजेले भन्नुभए अनुसार त्यस मायाजाल र मोहजालको इन्द्रजाललाई पढेपछि भने मानिसलाई मात्र नभएर अलौकिक र पारलौकिक साथसाथै मानिसले विश्वास गर्न नसकेका र नदेखिएका शक्तिहरूबाट पनि पार लगाउने र ती शक्तिहरूलाई पनि आफू सामुन्ने जोड्न सक्ने शक्ति हुन्छ भनेर भन्नुभएको थियो। र त्यसैलाई नै इन्द्रजाल मात्रै भनिन्छ भन्नुभएको थियो। तर
त्यसरी इन्द्रजालले मात्रै मानिस पूर्ण रूपमा तान्त्रिक ज्ञानी हो, योगी हो, साधु हो, साधना गर्ने साधक हो भनेर चाहिँ पुष्टि गर्न सकिँदैन रे। किनकि इन्द्रजाल एक विशेष ज्ञान र विशेष साधना मात्रै हो रे। जस्तो कि आजको समयमा विज्ञान पढ्ने वैज्ञानिक, साइन्स र विज्ञानको फिल्ड एउटै हुन्छ र उनीहरू वैज्ञानिक कहलिन्छन् त कोही बिजनेस पढ्छन् भने उनीहरू बिजनेसम्यान कहलिन्छन् र कोही म्यानेजमेन्ट पढ्छन्, होटेल म्यानेजमेन्ट पढ्छन्, उनीहरू होटेलको लाइनमा पारक्त हुन्छन्। त कोही चार्टर एकाउन्ट पढ्छन् त उनीहरू चार्टर एकाउन्टेन्ट र एकाउन्टिङमा पोख्त हुन्छन्। त्यसै कोही डक्टर पढ्छन्, इन्जिनियर पढ्छन्। सोही अनुसार तान्त्रिक साधनाको पनि विभिन्न खण्डहरू हुन्छन् रे। जसो कि इन्द्रजाल एउटा सानो च्याप्टर या भनौँ एउटा छुट्टै विषय मात्रै हो भन्नुहुन्थ्यो बाजेले। बाजेको भनाइअनुसार तान्त्रिक ज्ञान एउटा यस्तो ज्ञान हो जुन विभिन्न खण्डमा कसैले साधना गरेर, कसैले ध्यान गरेर, कसैले पढेर त कसैले सोत तन्त्र मन्त्र गरेर पढ्थे रे। र यसलाई मैले बाजेले सुनाएको अनुसार छोटकरीमा लेख्दैछु। साधना गरेर यानि कि वर्षौंको तप र साधनाले मानिसले मानिसमै आफूमै कन्ट्रोल गरेर आफूमै ध्यान र आफ्नो चेतना र मनस्थितिलाई काबुमा राखी आफूलाई के हो कसो हो जानकारी गराउन सक्ने शक्तिमा पुग्छन् भने त्यसलाई साधना शक्ति भनिन्छ रे। र चेतन शक्ति यानि कि आफ्नो मानस्थिति, चेतना शक्तिलाई काबु गर्नुलाई चेतन शक्ति। मानिसले ध्यान, विभिन्न योग र क्रिया साथसाथै भन्नुपर्दा अहिलेको समयमा फोकस, जसले आफूमा आफैले फोकस गर्छ ऊ सक्सेसफुल हुन्छ आजको समयमा भने जस्तै त्यस समयमा या भनौँ त्यस चेतन शक्तिको प्राप्तिको लागि मानिसहरू आफैमा ध्यानमा लीन भएर आफ्नो चेतनालाई काबु गर्थे रे। हुन आज हामीले पनि पढ्दै सुन्दै आएका छौँ कि कन्सियस र सबकन्सियस माइन्डको विषयमा। कन्सियस माइन्ड हामी आफूले बुझेर र आफूले भोगेको माइन्डलाई कन्सियस माइन्ड भनिन्छ भने सबकन्सियस माइन्ड भन्नाले हामी भित्र दिमागमा भएको ज्ञानलाई सबकन्सियस माइन्ड भनिन्छ। हुन त कन्सियस माइन्डले नै सबकन्सियस माइन्डलाई चेतन बनाउँछ। तर यदि सबकन्सियस माइन्डले कुनै चिज ठान्छ भने कन्सियस माइन्ड आफू कुनै पनि अवस्थामा त्यसलाई गर्नको लागि र प्राप्ति गर्नलाई अगाडि बढ्छ अरे। भनाइको अर्थ चेतनशील मनस्थितिले अवचेतन मनस्थितिलाई जागृत गर्ने गर्छ र त्यस अवचेतन मस्तिष्कले भने जब चेतन मनस्थितिले काम गर्न छाड्छ तब अवचेतन मस्तिष्कले चेतन मस्तिष्कलाई त्यो आफूले चाहेको र नचाहेको अवचेतित अवस्थाको घटनाक्रमहरूलाई पूर्ण रूपमा चेतनशील गराउनलाई चेतना दिन्छ रे। यसलाई मैले अलि अप्ठ्यारो शैलीमा भनी यसको सामान्य शैलीमा भन्नु पर्दाखेरि भने चेतनशील शक्तिले अवचेतनशील शक्तिलाई चेतनशील गराउँछ भने जब चेतनशील शक्तिले अवचेतनशील मस्तिष्कलाई आफूतिर आकर्षित गर्छ। यसरी बाजेले मलाई सुनाउनु भएको थियो र साथसाथै बाजेले अर्को योग विद्या पनि सुनाउनु भएको थियो। योग विद्या जसमा मानिसले योग र ध्यानमा लीन भइकन आफूले प्राप्त गर्ने ज्ञानलाई योग विद्या भनिन्छ। जसो कि बुद्धत्व, एक बुद्धत्व भनेको पनि मानिसले योग र ध्यानमा लीन भएर प्राप्त गर्ने शक्ति हो रे। जस्तै कि बुद्ध भगवानले पनि आफ्नो योग र साधनाबाट र आफ्नो ध्यानबाट मात्रै विद्या पाएको हुनाले उनी पनि एक प्रकारको योगी या भनौँ ज्ञानी योगी भनेर चिनिन्छन् रे। त्यस्तै कुरा गर्दै जाँदाखेरि साथसाथै बाजेले पनि अर्को कुरा सुनाउनु भयो कि तान्त्रिक विद्या पनि हुन्छ रे। र तान्त्रिक विद्या जसमा तन्त्र मन्त्र र साधना साथसाथै ध्यान र योग सबैको सम्मिश्रण हुने गर्छ रे। र बाजेले पनि सोही तान्त्रिक विद्या पनि साथसाथै सिकेको हुनाले उहाँ तन्त्र मन्त्रमा पारक्त हुनुहुन्थ्यो रे। तान्त्रिक विद्या यानि कि तन्त्र मन्त्र
तन्त्र मन्त्र यानि कि विभिन्न ताण्डव र विभिन्न साधनाहरू। तान्त्रिक विद्या भन्ने बित्तिकै बाजेले हर हर महादेव भन्दै आफ्नो मुखमा र मानसपटलमा शब्द फुराइहाल्नुभयो र मैले पनि ताण्डव शब्द सुन्ने बित्तिकै हर हर महादेव भनेर मेरो मानसपटलमा पनि आइहाल्यो र यसैमा मैले पनि बिचमै भनिहालेँ। तपाईँहरूले पनि तल हर हर महादेव भनेर कमेन्ट गरिदिनु होला। अब बढौँ घटनाक्रमतिरै। यसरी अनि बाजेले मलाई तान्त्रिक घटनाको विषयमा सुनाउने क्रममा उहाँले भन्नुभयो कि तान्त्रिक विद्या पनि विभिन्न खण्डमा हुने गर्छन् रे। तान्त्रिक विद्या पनि विभिन्न खण्डका हुन्छन् रे। जस्तै कि अहिलेको समयमा विभिन्न साधुहरू देखिन्छ, योगी साधु, नागा साधु र तान्त्रिक। यसलाई विभिन्न खण्डमा विभाजन गर्नुको कारण चाहिँ मानिसको साधना र तन्त्र ज्ञानको आधारमा नै हो भनेर भन्नुहुन्छ। आज पनि विभिन्न खण्डहरू विभिन्न ज्ञानमा र विभिन्न भौतिक ज्ञानमा देखा पर्छ। जस्तै कि मानिसले इन्जिनियरिङ पढ्ने भन्ने बित्तिकै सबै इन्जिनियरै हुँदैनन्। कोही सिभिल इन्जिनियर, कोही के इन्जिनियर, कोही के इन्जिनियर, डक्टर पनि कोही बोनको, कोही स्किनको, कोही ब्लडको। त्यसरी नै तन्त्र मन्त्र पनि विभिन्न खण्डमा विभाजित हुन्थे रे। साधु, साधारण साधुहरू भन्ने बित्तिकै सामान्य साधना गर्ने र आफ्नो भोगविलासलाई प्राप्त गर्नलाई साधनाको ज्ञान लिने र आफूलाई आफ्नो समय अनुकूल परिस्थितिमा ढाल्नेलाई चाहिँ साधारण साधु भनिन्छ रे। र नागा साधु, नागा साधु भन्ने बित्तिकै सांसारिक मोहमाया त्यागेर आफूलाई संसारमै राखेर संसारको परिस्थिति र अनुकूलता अनुसार आफूलाई ढाल्दै ज्ञान र साधनालाई साथसाथै लिएर अगाडि बढ्ने साधुहरू, जसलाई पारिवारिक मोह, शारीरिक मोह चाहिँ हुँदैन रे। र उनीहरू भने शारीरिक र पारिवारिक मोह त्यागी सांसारिक मोहलाई चाहिँ आफू साथमै अँगालेर या भनौँ संसारको परिस्थिति अनुसार नै ढल्दै गरिने साधनालाई लिएर अगाडि बढ्छन् भने तिनीहरू नागा साधु हुन्छन् रे। भने तान्त्रिक साधुहरू जुन तान्त्रिक भनेर कहलिन्छन् रे, उनीहरू शारीरिक, मानसिक र सांसारिक मोहदेखि निकै पर हुन्छन् रे। र उनीहरूको ज्ञान यतिसम्म पनि हुन्छ रे कि उनीहरू यो सांसारिक मोह माया र यस संसारदेखि पनि परको अर्को अलौकिक संसारसँग पनि जोडिएका हुन्छन् रे। र त्यस अलौकिक संसारको यात्रा र अलौकिक संसारको मोह माया र अलौकिक संसारको चेतनशील अवस्था जब सिर्जना हुन्छ रे कि तब उनीहरूले आफ्नो तान्त्रिक विद्या र आफूले गरेको साधनालाई पूर्ण रूप दिन सफल हुन्छन् रे। यानि कि जब उनीहरू यसरी तन्त्र मन्त्र र साधनामा लीन हुन्छन् कि तब उनीहरूले संसार, मोह माया, मानिसहरू, यस प्रकृतिहरूदेखि सबै भुलाएर जब उनीहरू आफ्नो लोक यानि कि आफूमा आफू हराएर नयाँ लोकमा प्रवेश गर्छन् या भनौँ नयाँ परिकल्पना या आफ्नो अवचेतन मस्तिष्कलाई नयाँ क्षेत्रमा पुर्याउँछन्, तब मात्रै उनीहरू तान्त्रिक कहलिन्छन् रे। यानि कि अघोर कहलिन्छन् रे। र त्यसैलाई नै तान्त्रिक साधु यानि कि अघोर साधु भनिन्छ। अघोर यानि कि अनेकौँ साधना, अघोर तपस्या, मानिसले पनि नसोचेको र नकल्पिएका विभिन्न तन्त्र मन्त्र र साधना गर्ने व्यक्तिहरू नै अघोर हुन्छन् रे भनेर सुनाउनु भएको थियो। र त्यस बाजेले पनि अघोर साधना र तान्त्रिक विद्याहरू सिक्नु भएको थियो रे। र उहाँको गुरु एक अघोरी हुनुहुन्थ्यो रे। र उहाँले त्यसरी विद्या र आफूले आफ्नो साधनालाई अगाडि बढाउने क्रममा त्यस अघोरसँग गएर मसान घाटमा बसी विभिन्न तन्त्र मन्त्र र ज्ञानहरूको ज्ञान हासिल गर्नुभएको थियो रे। त्यो ज्ञान र तन्त्र मन्त्रहरू यति कठिन र यति जटिल हुन्थे रे कि जसबाट मानिसको प्राण पनि जान सक्ने सम्भावना हुन्थ्यो रे।
उहाँले भनेअनुसार त्यहाँ इन्डियामा रहेका अघोरहरूले पञ्चमुण्डी साधना यानि कि 5वटा खोप्रीहरूको र 5वटा आत्माहरूको साधना गर्ने गर्थे रे। त्यस अन्तर्गत मानिस, बाँदर, चराचुरुङ्गी, विभिन्न सरीसृप जनावरहरू यस्तै यस्तै 5 जनावरहरू उनीहरूको सो यथास्थितिबाट आवश्यक जनावरहरूको खोपडीलाई लिएर आफ्नो आसन स्थानमा तल राखी या भनौँ गाडी राखेर आफ्नो साधनाहरू गर्थे रे। र सोही साधना अनुसार हामीलाई पनि ज्ञान बाँड्ने र ज्ञान दिने गर्थे भनेर बाजेले भन्नुहुन्छ। बाजेले अघोर विद्या त सिक्नु भएन रे, तर अघोरीबाटै तान्त्रिक विद्या र नागा साधु विद्याहरू निकै नै सिक्नु भएको थियो रे। सोही हुनाले बाजे हालको अवस्थासम्म आइपुग्दा पनि अविवाहितै हुनुहुन्थ्यो। तर उहाँको अविवाहित अवस्था भए तापनि उहाँको दाजुभाइ र दिदीबहिनीहरूको आफन्तजन र नातानातिनीहरू आएर उहाँलाई सहयोग गर्ने र हेरविचार गर्ने चाहिँ गर्नुहुन्थ्यो। यसरी तान्त्रिक विद्या र इन्द्रजाल विद्यालाई मिसाएर बाजेले विभिन्न अलौकिक घटनाहरूको समाधान गर्नुभएको थियो रे। र यसै अन्तर्गत आज मैले मेरो यस कलमलाई यहीँ रोक्न चाहन्छु। र अन्तिममा यदि तपाईँहरूलाई कुनै इच्छा, कुनै जानकारी लिन मन छ, यदि मैले बाजेसँग पाएको ज्ञान र बाजेसँगबाट बुझेको कुराहरूलाई खुलाउन सक्छु तपाईँहरूको कमेन्टमा भने म यसै भूतघरको आयोजकलाई चाहिँ जिमेल मार्फत उत्तर लेखेर पठाइदिनेछु। उहाँले नै तपाईँहरूलाई रिप्लाई गर्नुहुनेछ र यदि मैले सकेसम्म म आफैले पनि रिप्लाई गर्नेछु र मेरो समय भएअनुसार र मेरो परिस्थितिले दिएअनुसार म अवश्य रिप्लाई गर्नेछु। तपाईँहरूले आफूले चाहेको र बुझ्न चाहेको कुराहरू चाहिँ कमेन्टमा लेखेर पठाउनु होला। र यदि तपाईँहरूसँग पनि यस्तै कति कुराहरू खुलेका छन्, यस्ता यो घटना सम्बन्धी अरू पनि कुराहरू छन् भने मलाई कमेन्टमा जानकारी दिनुहोला, किनकि म यस विषयमा अहिले हालसालै अध्ययनरत रहेको छु। यस्ता कुराहरू म निकै खोजीनीति गर्ने र विभिन्न च्यानलहरू मार्फत सुन्ने गर्छु। त्यसैले मलाई पनि जानकारी गराइदिनु होला भन्दै म मेरो कलमलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त श्रोताहरू, आजको यो तान्त्रिक यान्त्रिक विभिन्न इन्द्रजाल, ओहो मोहजाल, मायाजाल, यन्त्रविद्या, तन्त्रविद्या निकै नै रोचक घटना लेखेर पठाइदिनु भएकोमा हामीलाई नाम नखुलाइदिनु हुने जानकारी अनुसार लेख्नु भएको श्रोतालाई हजुरलाई चाहिँ हामी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तो रोचक र एकदम म आफै एकदमै एडभेन्चरस तरिकाको फिल गरेको थिएँ यो घटनाक्रमलाई पढ्दाखेरि। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है, मलाई पनि तल कमेन्टमा जानकारी दिनुहोला। म तपाईँहरूको कमेन्ट सुन्नको लागि र पढ्नको लागि एकदमै आतुर छु। यति भन्दै अब के भनौँ, तपाईँहरूले गरिदिइहाल्नुभयो हुन्छ होला लाइक, सब्सक्राइब र कमेन्ट अनि बेल बटन थिचिदिने। अब म भनिहालेँ, अब ल गरिदिनु होला। साथसाथै आजलाई चाहिँ घटना यति नै। तपाईँहरू सदैव खुसी रहनुहोस्, तपाईँहरू सदैव सुखद रहनुहोस्। हस्त, धन्यवाद।